सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नवरात्राको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। नवरात्राको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। आध्यात्मिक, आदि भौतिक र आदि दैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तीनै ताप हरिदिने भएकोले यो नामाकरण भएको हो। कुष्माण्डाले सुराले भरिएका घडा र रक्तयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। नवरात्राको पहिलो दिन असोज 21 गते बिहीबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घट स्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्र घण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। चौथो दिन आइतबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवरात्राको 9 दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्राका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवी दुर्गाको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। जनता समाजवादी पार्टी जसपा प्रदेश 2 का अध्यक्ष विजय यादवले पदबाट राजीनामा दिएका छन्। पार्टीको एक व्यक्ति एक पद अवधारणा अन्तर्गत उनले प्रदेश अध्यक्ष पदबाट आइतबार राजीनामा दिएको स्रोतले जनाएको छ। यादव पार्टीको केन्द्रीय कार्यकारिणी समिति सदस्य समेत छन्। स्रोतका अनुसार प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री यादव आइतबार ने पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई राजीनामा बुझाएका हुन्। पूर्व संघीय समाजवादी फोरम नेपाल र पूर्व राष्ट्रिय जनता पार्टी नेपाल बीच भएको एकीकरण अन्तर्गत समायोजन प्रक्रियालाई पूर्णता दिने गरी जसपाको कमिटी पुनर्गठन गर्न लागेको हो। कमिटी पुनर्गठनका लागि केन्द्रीय अध्यक्ष उपेन्द्र यादव अहिले जनकपुरमा छन्। जसपाका प्रदेश 2 का मुख्य सचिव शम्भु झाले राजीनामा दिएका छन्। मुख्य सचिव सहित पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको हो। जसपा पार्टीमा काम गर्ने आफूमा योग्यता र क्षमता नभएकोले प्रदेश मुख्य सचिव लगायतको पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको झाले बताउनुभयो। उहाँले यो पार्टीमा काम गर्ने आफ्नो योग्यता क्षमता नभएकोले म जसपाको मुख्य सचिव लगायतको पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टीको मुख्य सचिव भएर विगत 5 वर्षदेखि 5 वर्ष 2 महिनासम्म काम गरेको बताउँदै झा आफ्नो योग्यता र क्षमता भन्दा ठूलो पद आफूले पाएको बताउनुभयो। म आफ्नो कार्यकालमा प्रदेश अध्यक्ष रेणु यादव र विजय यादव प्रति सदैव ऋणी रहनेछु उहाँले भन्नुभयो। आफू बाचुन्जेल अन्य कुनै पनि राजनीतिक पार्टीमा नजाने समेत झाले बताउनुभयो। प्रदेश समितिलाई समायोजन गर्न पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव जनकपुर आएको बेला उनले पार्टीबाट राजीनामा दिएका हुन्। अध्यक्ष यादवले तात्कालीन राजपाबाट जसपामा आएकालाई समेत समायोजन गरी प्रदेश समिति घोषणा गर्ने कार्यक्रम रहेको छ। पत्रकारिता पृष्ठभूमिका झा नेपाली कांग्रेसबाट राजनीति सुरु गरेका थिए। कांग्रेस 70 कोषाध्यक्ष रहेका समयमा उनी तात्कालीन मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेका थिए। 70 को खडग नगरपालिका 6 इन्द्र चौतारी चौकमा बसेको बसको ठक्करबाट मोटरसाइकलमा एक महिलाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शनिबार बेलुका दुर्घटना भएको हो। पूर्वतर्फ आउँदै गरेको प्रदेश 20101 प 0334 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको 3 ख
9690 नम्बरको बसले ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकलमा पछाडि सवार केही नागरिक सोही नगरपालिका 9 का सार्पाकी 30 वर्षीय गुल्लू खातुनको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएकी खातुनको उपचारको लागि अस्पतालतर्फ लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताउनुभयो। सोही मोटरसाइकलमा सवार मोटरसाइकल चालक मृतकका पति 32 वर्षीय कुदुरुस र छोरा 5 वर्षीय मोहम्मद समद घाइते भएका छन्। घाइते दुवैजनाको उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ भने बस र चालक दोलखाको कालिन्चोक गाउँपालिका 4 बन्चरेका 33 वर्षीय नेत्रबहादुर धामी नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। भौगोलिक रूपमा अत्यन्तै सुगम भनेर चिनिने तराईका जिल्लाहरूको सूचीमा पर्ने सर्लाही सूची बनाउनेहरूको लागि मात्र सुगम हो भन्दा फरक नपर्ला। सुगम मानिएको सर्लाहीका अधिकांश चुरे क्षेत्रको भूभाग विकट कर्णाली भन्दा फरक छैन र यहाँका नागरिकको दैनिक पनि झन्डै उस्तै छ। बाटो, बिजुली, स्कुल, सञ्चार सुविधाबाट वञ्चित छोडके दोभानका स्थानीयको सारथी नाम्लो र डोको भएको छ। नाम्लो साङ्लो नाता जीवनदेखि मरणसम्म हुने पुगेको छ। पहिलो बाढी आएपछि गाडीको मुख नदेख्ने यहाँका स्थानीय नाम्लोको सारथीमा आफ्नो जीवन गुजारा गरिरहेका छन्। वर्षा सुरु हुनुभन्दा पहिले आफूलाई चाहिने सामान जोगाड गर्ने यहाँका स्थानीय कोही बिरामी भए डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। सर्लाही ईश्वरपुर 12 पिपल दरमारसँगै जोडिएको महोत्तरी छोडके दोभानका सिंहबहादुर बमजनले बताउनुभयो। कुरो कुनै पनि सुविधाहरू पाइरहेको छैन। बाटो त्यतिकै अति आवश्यक कुरोहरूमा बाटो सधैँ छैन। बर्खा लाग्यो हिउँदोमा पनि बगरको बाटो उकालो ओह्रालो होइन। कुनै ठाउँमा जानुपर्दा धेरै समस्या। त्यसपछि स्वास्थ्यको लागि त अब यहाँ करिब सिटामल पाउन पनि गाह्रो छ। नाम चाहिँ कतिले जानेका छन् सिटामल खानुपर्छ ज्वरो आउँदा, तर त्यो पाउन सक्दैन। पुग्नुपर्छ खैरमारा या बर्दिवासै लालबन्दी नै। अझ शिक्षाको कुरो गर्दाखेरि चाहिँ अब शिक्षाबाट अब नेपाल शिक्षित भइसक्यो भन्ने, साक्षर त भयो भन्ने चाहिँ घोषणा हुन लागेको छ। तर यो ठाउँमा चाहिँ अशिक्षित नै निरक्षरता नै अब कायम छ। के भने अब त्यो बाटोको कारणले दूरदराज भएकोले अब शिक्षा संस्थाहरू पनि कम भएको र भएर शिक्षा संस्था भएर पनि अब पढाउने शिक्षकहरू अब कुनै अब टाढाको शिक्षकहरू आयो भने 2 दिन ड्युटी गर्ने, थाई टिचरहरू आयो भने यहाँको त्यत्रो समस्या छ कि 2 दिन अब यहाँ काज भनेर आउने, सरो भएर उतै जाने, आफ्नो दरबन्दी उतै लिएर जाने। अनि यहीँकै सर्लाही ईश्वरपुर 12 पट्टी 250 घर धुरी र महोत्तरी बर्दिवास 11 पट्टी 300 गरी जम्मा 550 जति घर धुरी रहेको छ। विकट भूगोल भएका कारण अस्थायी दरबन्दी भएका शिक्षकहरू विद्यालयमा नबस्ने गरेकोले शिक्षा क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको छ। स्थानीयको गुनासो रहेको छ। राज्यले आफूहरू जस्तै विकट बस्तीका नागरिकको जीवनस्तर माथि उठाउन चासो नदिएको यहाँका नागरिकको गुनासो छ। यता ईश्वरपुर 12 कालिन्जोरका वाडा अध्यक्ष नागेन्द्र पार्खिनले विकट बस्तीको विकासका लागि स्थानीय निकायले चाहेर पनि बजेटको अभावमा केही गर्न नसक्ने भएकोले केन्द्र र प्रदेश सरकारले आफ्नो कार्यक्रम राखेर विकासलाई ध्यान दिनुपर्ने बताउनुभयो। बाटोको जुन बर्सातको समयमा बाढी आउने कारणले गर्दाखेरि 4 महिना 5 महिना चाहिँ एम्बुलेन्स पनि जान सक्ने अवस्थामा छैन। यातायात ठप्प नै हुन्छ र यो चाहिँ नगर स्तरीय बजेटबाट त्यो बाटो बनाउन नसक्ने भएकोले हामीले केन्द्र सरकारसँगै माग गर्ने भनेर डिपिआर पनि गराउने भनेर नगरसँग हामीले माग गरेका छौँ। 4 महिना पछाडि हिउँदोमा त चलिहाल्छ। नगर 11 भनेर तोकिन्छ। अब यहाँ समस्या भनेको राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार समग्र प्रदेश नम्बर 2 जनसङ्ख्याको झन्डै आधा अर्थात् 48% जनता गरिबीको रेखा मुनि रहेका छन् भनेर देखाइएको छ। यसलाई आधार मानेर भए पनि सरकारले उचित कदम चाल्न आवश्यक रहेको छ। यहाँका अवस्था भने जटिल रहेको स्थानीयको कथन रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालको राजीनामा स्वीकृत भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर अघि बिहान
भेटेर बुझाउनु भएको राजीनामा बुझाउनु भएको थियो। उहाँको राजीनामा प्रधानमन्त्री देउवाले स्वीकृत गर्नुभएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। राजीनामा पछि हमालले आफूले कसैको दबाव र आग्रहमा नभई सुविवेकले राजीनामा दिएको बताउनुभयो। उहाँको नियुक्ति लगत्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बनाइएको भन्दै चौतर्फी विरोध भइरहेको थियो। उहाँले अस्ति शुक्रबार मात्र पदभार ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कोरोना महामारी नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात गण्डकी घोषणा कार्यक्रम बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिसा दिएको बताउनु भयो। उहाँले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रण गर्न सरकार सफल भएको बताउनु भयो। प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताउनु भयो। उहाँले शैक्षिक व्यवस्थामा समयानुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको बताउनुभयो। उहाँले साक्षरताका लागि निरक्षर र साक्षरको तथ्याङ्क यकिन गरेर त्यसअनुसार थप कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। महामारीबाट नेपाल अझै पनि कम्प्लिट भइसकेको छ। तैपनि अहिले अन्तर्राष्ट्रिय जगतले विश्व स्वास्थ्य संगठनले नेपाललाई धन्यवाद दिनुको प्रयोग दिएको छ। त्यसै गरी केन्द्र सरकारले पनि नेपालको कोभिडको कोरोनाको अभियान नेपाललाई धेरै कन्ट्रोल गरेको हुनाले नेपालले एउटा दिशा दिने निर्णय गरेको छ। केन्द्र सरकारले यो कोभिडमा पनि हाम्रो नेपालीहरूलाई जानको लागि सजिलो बनाएको छ, दिशा प्रदान गर्ने गरेको छ। त्यसले पनि आज हाम्रो देशमा चाहिँ कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ। त्यो पनि महत्त्वपूर्ण रूपमा दिएका सरकारलाई अर्कोतिर केन्द्रलाई साक्षरता अभियानमा पूर्ण साक्षर गराउनुमा पनि धन्यवाद दिँदै उहाँलाई धेरै अनुमति दिएर अहिलेको लागि हाम्रो अहिले अब देशमा अब धेरै कुराहरू गर्न बाँकी छ। हामीले अझै चाहिँ पूर्ण रूपमा सङ्घीयताकरण गर्न बाँकी छ। बजारतिर भन्दाखेरि अब यो देशमा चाहिँ छिटो सजिलो विकासका कामहरू अगाडि बढाउनु छ। मलाई विश्वास छ नेपालमा धेरै कुरा अगाडि बढ्नु केही कुराहरूका छन् जनता बनाउन सबै दिन्छन्, तर जनताले मान्दैन। जनता यो हो भन्छन्, जनताले भोटबाट देखाएको छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। सबैले सोही हुन्छ प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक कोही हुन सक्दैन। कसैले अरू कुनै किसिमको चाहिँ सपना नदेखेको हुन्छ। प्रजातन्त्र जाँदा गर्ने हामी प्रजातन्त्र गरेको पार्टी हो। हामी सम्पूर्ण रूपमा लिएर आएका सबै पार्टीहरू सूचनालाई अस्ति नहो प्रजातन्त्र लडेको पार्टी हो। हामी प्रजातन्त्र विकल्प प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो। केही हुन सक्दैन परिवार सबैलाई। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताउनुभयो। उहाँले नागरिकको भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशन सम्पन्न गरे र तत्काल निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 22ले आइतबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले पार्टीको 14औं महाधिवेशनलाई चाँडो सम्पन्न गरेर निर्वाचनमा जानुपर्ने बताउनुभयो। सरकार गठनमा स्वतन्त्र न्यायपालिकालाई जोड्नु लोकतन्त्रका लागि गम्भीर कुरा भएको बताउनुभयो। पार्टीका पूर्व महामन्त्री सिंहले आफू विद्यार्थी कालदेखि नै राजनीतिमा लागेकोले एकपटक सभापतिका लागि उम्मेदवार हुन चाहेको बताउनुभयो। नेता सिंहले कांग्रेसभित्र नेतृत्व गर्ने अवसर एकपटक काठमाडौँले पाउनुपर्ने उल्लेख गर्नुभयो। अवस्थामा सोभियुको निर्वाचन हुँदाखेरि काठमाडौँमा बढी त क्याम्पस यहीँ थियो नि। अखिलहरूको दबदबालाई चाहिँ कसले प्रतिकार गर्थे? हामीले गरेको
अब चाहिँ नबनिकन सुखै भएन यो त। म नेविसङ्घको जिल्ला सभापति लामै भएको हो नि त। म त केन्द्र राजनीतिमा बाउको नामबाट गर्नु हुँदैन भन्ने म चाहिँ पहिलेदेखि मेरो चाहिँ एउटा चाहिँ कन्भेन्सन थियो र पार्टीमा पनि म जिल्ला सभापति भएर बस्थेँ। सायद त्यो चाहिँ 56 सालको चाहिँ पोखराको महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला कार्य समितिहरू भङ्ग गरिसकेपछि त्यो भङ्ग नभएको भए म अहिले पनि जिल्ला सभापति नै हुन्थ्यो। यो जिल्ला सभापति भन्ने चिज यस्तो रहेछ। यो अब उम्किन खोज्छ, होइन दाइ अब एकपटकको लागि माथि अर्को पटक हामीले मिलाउँछौँ भन्छ। अर्को महाधिवेशन 5 वर्ष भइसक्यो आउँछ, होइन एकपटक फेरि तपाईँ नै भनेर भन्छ बा छोड्दैन के होइन भनेर भन्ने यस्तो पनि कहीँ हुन्छ। यो चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाउने, त्यसबाट चाहिँ कतिको काङ्ग्रेसको इमेज बिग्रियो। जतिसुकै राम्रो काम गरे पनि यो चाहिँ वर्तमानको चाहिँ मूल्याङ्कन गर्दो रहेछ के पिपुलले। त्यो कारणले गर्दाखेरि गर्नु नहुने यो डेमोक्रेसी, यो चाहिँ कन्स्टिट्युसनको स्पिरिट र भावना विपरीतका कामहरू सरकारमै रहेर पनि यो सत्तामै खालि टिकाउनु मात्रै त ठुलो कुरा होइन नि। यो महाधिवेशन चाहिँ अब फिक्स टाइममा, त्यसै पनि ढिलो उसै पनि ढिलो, योभन्दा ढिलो हुनै भएन। अब पाल्छ नेपाली कङ्ग्रेस त्यो होइन। नेपाली कङ्ग्रेस सुदूर पूर्व पश्चिम देशभरि घुमिरहेको हुन्छु म। त्यो कहीँ कङ्ग्रेसको सदस्यता नलियो। हामी जम्मा 9 लाख मान्छे मात्र काङ्ग्रेस हो। कहिले कङ्ग्रेसको सदस्यता नलिएको मान्छे पनि हामी जत्तिकै प्रतिबद्ध भएर त्यसले नेपाली कङ्ग्रेस पार्टीलाई मद्दत गरिरहेको हुन्छ, किनकि त्यो काङ्ग्रेसको आइडियासँग ऊ जोडिएको हुन्छ। त्यो अलिकति पनि कमजोर भएर चुक्यौँ भने त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। त्यही भएर मैले हिजो मात्र सम्झन्छु, मैले सहन नसकेर मैले आफ्नो सामाजिक सञ्जालमा हिजो यो कुरा आफूले लेखेँ कि यो हामी इतिहासको हामी यो कमजोरीबाट हामी अभिशप्तै हो, नसिक्ने यसबाट। यो सन्दर्भ केसँग थियो भने यो सन्दर्भ अहिले भर्खर हामीले गरेको मन्त्रीमण्डलको नियुक्तिसँग थियो। मलाई खुसी लागेको छ भर्खर मन्त्रीजीले राजीनामा दिनुभयो, गजेन्द्र रमाले राजीनामा दिनुभयो र प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा उहाँको स्वीकृत गर्नुभएको छ। यो गर्न आवश्यक, किनकि यस्तो गल्ती गर्ने छुट हामीलाई छैन। गजेन्द्र रमाल हाम्रो अत्यन्त सम्मानित नेता हुनुहुन्छ। मलाई दुःख के कुरामा लागेको छ भने त्यो आजको दिनमा त्यति सम्मानित नेता कि पार्टीको उहाँहरूको परिवारले बाँकेमा पुर्याएको योगदान, उहाँको एकजना बहिनी त हाम्रै क्षेत्रको हाम्रो शोभा दिदी हाम्रो अत्यन्त सम्मानित नेता हुनुहुन्छ। हामीहरूलाई बाटो देखाउनु यो परिवारको यो नेता योगदान अनावश्यक ढङ्गले हामीले यो नामलाई हामीले विवादमा ल्यायौँ। त्यो हामी सबैको लागि अप्रिय कुरा हो। तर नेपाली कङ्ग्रेस पार्टीले आफूले गरेको कामको डिफेन्ड गर्न सकेन भने मैले यस कारण हामी केपी ओली होइन नि, हामी ढाँट्दै जान सक्ने, ठग्दै जान सक्ने, त्यो ठग्ने काम, ढाँट्ने काम, छलकपट गर्ने काम ओलीजीको जिम्मा। हामीले त गरेको काम छाती ठोकेर भन्न सक्नुपर्छ, यस कारणले गर्दा गरेको। गएर सांसदलाई मन्त्री बनाएपछि हामीले भन्न सक्नुपर्छ, यस कारणले गर्दा बनाएको। जुन काम उज्यालोमा त्यसको पक्षमा वकालत गर्न सकिन्न त्यो काम काङ्ग्रेसले गर्दै गर्नु। त्यो काम राजनीतिलाई सेवाको रूपमा लिने समेत उहाँले सबै नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन थापाले आफू काङ्ग्रेसले सबल बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले काङ्ग्रेसभित्रको कमी कमजोरीका कारण कम्युनिस्ट सत्तामा पुग्ने अवसर पाएको भन्दै आगामी दिनमा काङ्ग्रेसले यस्तो कमजोरी दोहोर्याउन नहुने उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई विवादित र बदनाम हुने काम नगर्न निर्देशन दिनुभएको छ। मन्त्रीहरूलाई आइतबार काठमाडौँ केन्द्रीय कार्यालयमा बोलाएर अध्यक्ष नेपालले पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न निर्देशन दिनुभयो। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि कामहरू तपाईहरूबाट हुने छैन भन्ने कुरा हामीले आशा र अपेक्षा गरेको बताउनुभयो। उहाँले स्वच्छ र सदाजीवन असल आचरण र संस्कारको अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले यो मन्त्रीहरू रक्सी खाएर मातिएर बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन्, आफ्ना क्लाइन्टहरूसँग बसेर यी कुरा गरिरहेका छन् भन्ने कुरा सुन्न नपरोस्। सिधा कुरा, रक्सी खाने बानी छ भने बानी त्याग्नुस्। अरू आचरण महिलासँगको जोडिएका त्यस्ता कुनै कुरा सुन्न नपरोस्। पिए र सल्लाहकार नियुक्ति गर्दा पार्टीको परामर्शमा नियुक्ति गर्न पनि अध्यक्ष नेपालले निर्देशन दिनुभयो। उत्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमान्दारिता र कर्तव्यनिष्ठाको भावनालाई सर्वोपरि राखेर
आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस् चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँले काम गर्नुहुनेछ। गर्ने र जिम्मेवारी दिने कुरामा तपाईँहरू लाग्नुहुनेछ र यसरी व्यक्तिको छनौट आफू खुसी आफूलाई हित हुने कुरालाई होइन, ती व्यक्तिहरूको योग्यतालाई क्षमतालाई कार्य सम्पादनमा उत्कृष्टताको पक्षलाई सुनिश्चित हुने गरी व्यक्तिको छनौट गर्नुहुनेछ र बेलुका बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनै कुरा गरिरहेका छन् भन्ने कुरा सुन्नु नपरोस्। रक्सी खाने बानी छ भने पनि बानी त्याग्नुहोस्, त्यो त्याग्नुहोस्। बरु त्यो त्यसले फाइदा गर्दैन, स्वास्थ्यलाई पनि फाइदा गर्दैन, परिवारमा पनि फाइदा हुँदैन, समाजमा पनि नाम बदनाम नै हुन्छ र कसैले पनि राम्रो भन्दैनन्। उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। निजी स्वार्थ र अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिबाट मुक्त हुन पनि मन्त्रीहरूलाई सचेत गराउनुभयो। अध्यक्ष नेपालले काम गर्दाखेरि निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट तपाईहरू मुक्त हुनुपर्ने र त्योबाट टाढा रहनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा दाबी गरेको छ। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद भरत कुमार शाह छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकको सुरुमै बोल्दै नेकपा एमालेका सांसदद्वय गोकुल प्रसाद बास्कोटा र राजेन्द्र प्रसाद गौतमले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि यो समिति सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने बताउनुभयो। पूर्व संचार मन्त्री समेत रहेका सांसद बास्कोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा समेत माग गर्नुभयो। उहाँले हामी लोकतान्त्रिक अभ्यासमा छौं, यो हाम्रो प्रणाली मात्र होइन जीवन पद्धति पनि हो र हाम्रो परम्पराहरू व्यवस्थाहरूको कारणले गर्दा पनि अरूलाई हाम्रा अभ्यासहरूको कारणले पनि अपवाद बाहेक लेखा समितिको नेतृत्व सामान्यतः संसारभरि नै प्रतिपक्ष दलले गर्ने व्यवस्था छ। यस सम्बन्धमा म ध्यानकर्षण गराउन सक्छु। सभापतिज्यूसँग व्यक्तिगत कुनै पनि आफूले प्रणालीको कुरा उठाउन चाहेको। यता सभापति शाहले भने यसबारे आफूलाई धेरै बोल्न नचाहेको प्रतिक्रिया दिनुभयो। चाहिँ हाम्रा अभ्यासहरूका कारणले पनि अपवाद बाहेक लेखा समिति चाहिँ को नेतृत्व सामान्यतया संसारभरि नै प्रतिपक्षी दलले गर्ने व्यवस्था छ। यस सम्बन्धमा म ध्यानाकर्षण मात्रै गराउन सक्छु। सभापतिज्यूसित व्यक्तिगत कुरा भन्दा पनि प्रणालीको कुरा मैले उठाउन चाहेँ कि एकचोटि मात्रै नेपालमा यो व्यवस्थालाई यो प्रणालीलाई कमजोर गरिएको छ कि भोटिङ गरेरै सत्ता पक्षले नै त्यो लिएको छ। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्। सायद राजीनामा गरेको मलाई थाहा छैन, सुन्दाखेरि विपक्षीबाटै आछन्, राजीनामा गरेको थाहा छैन मलाई। गौर प्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नुभयो। त्यहाँबाट रामकृष्ण हुनुहुन्थ्यो, कसैले भएपछि छोडेका छन्। राजीनामा गरेको मलाई थाहा छैन, तर सुन्दाखेरि विपक्षीबाटै आछन् आजसम्मको प्रचलन। र उहाँहरूलाई यो थाहा पनि होला, म उपसभामुखको जबकि संविधानमै लेखेको थियो फरक दल लेखेको थियो, त्यही पनि त उहाँहरू मन्त्री भए जानुभयो। तर अब मैले धेरै कुरा केही भन्नु छैन, मित्र हो उहाँले भनिहाल्नुभयो। लेखा परीक्षण सम्पन्न निकाय 5462 निकायको लेखा परीक्षण सम्पन्न भएको छ र अघिल्लो वर्ष चाहिँ सरकारी निकायहरूको 53 खर्ब 27 अर्बको लेखा परीक्षण सम्पन्न भएको छ। सङ्घीय सरकारको 3079 निकायको 15 खर्ब 56 अर्ब बराबरको, प्रदेश सरकारको 1019 निकाय
निकायको 2,37 अर्ब बराबरको र स्थानीय तहको 679 मध्ये हामीले 679 को मात्र सम्पन्न गरिसक्यौँ। त्यसको 8,16 अर्बको परीक्षण भएको छ। त्यस्तै समिति संस्थाहरूको चाहिँ 584 को 1,64 अर्बको र त्यस्तै गरेर अरू चाहिँ हाम्रो सार्वजनिक संस्थानहरू जुन अघि कुरा उठेको छ त्यसको 25,55 अर्बको छ। र यो सबैको चाहिँ अडिट गर्दाखेरि खास गरिकन सरकारी निकायहरूको चाहिँ 1,04 अर्बको बेर्जु रहेको छ। सोमध्ये असुल गर्ने 26%, नियमित गर्ने 60% र पेस्की बाँकी 14% छ। त्यसको डिटेल म अहिले एकछिनमा फेरि प्रस्तुत गर्छु। उहाँले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको र आफूलाई थाहा नभएको जवाब समेत दिनुभयो। सभापति शाहले आफू 2056 सालदेखि संसदमा रहेको तर समितिका विगतका सभापतिहरूले राजीनामा नदिएको प्रसङ्ग उल्लेख गर्दै त्यसैगरी अघि बढ्ने धारणा समेत राख्नुभयो। सर्वोच्च अदालतले काठमाडौँको माइती घरबाट पक्राउ परेकी नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। उनको पक्राउ विरुद्ध परेका बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले खानलाई अदालतमा 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको हो। घरेलु हिंसा पीडित महिलालाई न्याय माग गर्दै नेपालगञ्जदेखि पैदल यात्रा गरेर काठमाडौँ आएकी टोली माइती घरमा धरना बसेको थियो। सोही टोलीको सदस्य रुबी खानलाई प्रहरीले शुक्रबार बेलुका पक्राउ गरेको थियो। उनलाई पक्राउ गर्नु गैरकानुनी भन्दै अधिवक्ता मोहना अन्सारीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। प्रहरीले उनलाई नेपालगञ्ज लगिसकेको छ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूहको झडपपछि उत्पन्न परिस्थितिलाई सामान्य बनाउन स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। आइतबार 4 बजेदेखि अर्का सूचना जारी नहुन्जेलसम्मका लागि पूर्व कुम्मा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेती योग्य जमिन, उत्तरमा शिवनगर रानीगञ्ज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका 18 औद्योगिक करिडोरको जमिन रहेको भागसम्म लागू हुने गरी कर्फ्यू जारी गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको सूचनामा उल्लेख छ। औद्योगिक क्षेत्रको जग्गामा अस्थायी रूपमा बसोबास गर्ने सुकुम्बासी समूह र प्रहरी बीच झडप हुँदा प्रहरीले गोली चलाउँदा केही घाइते भएका छन्। अब आर्थिक समाचार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न निजी क्षेत्रले आग्रह गरेको छ। निजी क्षेत्रका 3वटा छाता संगठनले यसको कार्यान्वयनका लागि संयुक्त रूपमा आवाज उठाएका छन्। एमसीसी सम्झौता निकै गेलियो फिर्ता जाने सम्भावना बढेपछि निजी क्षेत्रको पहिलो पटक यसलाई कार्यान्वयन गर्न सुझाव दिएको हो। नेपाल औद्योगिक वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै एमसीसी कार्यान्वयनका लागि तात्काल संसदबाट पारित गर्न समेत आग्रह गरेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छा, चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल र परिसंघका विष्णु कुमार अग्रवालद्वारा जारी संयुक्त विज्ञप्तिमा सरकार दल र सरकारवालाहरूको सक्रियतामा एमसीसीलाई छिटो कार्यान्वयन गर्न आग्रह गरिएको छ। विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत जस्ता पूर्वाधारको उक्त परियोजना अझै अघि बढ्न नसक्नु नेपालकै लागि निराशा भएको बताइएको छ। संघीय संसदबाट सम्झौता अनुमोदन गर्नुपर्ने पूर्व शर्त पूरा नभएका कारण द्विपक्षीय सम्झौता भएको 4 वर्षसम्म कार्यान्वयन हुन नसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने निजी क्षेत्रको भनाइ छ। कोभिड-19 को महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको बेला एमसीसी उपयुक्त परियोजना भएको उल्लेख गरिएको छ। दीर्घकालमा विद्युत निर्माण एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकोले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न निजी क्षेत्रले आग्रह गरेको छ। चालू आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक लगानी 49%ले घटेको अवस्थामा 50 करोड अमेरिकी डलरको सहायता नेपालका लागि महत्त्वपूर्ण हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रसारण लाइनको अभावमा उत्पादित विद्युत खेर जाने अवस्था आएको भन्दै निजी क्षेत्रले कमजोर सडक पूर्वाधारले नेपालको औद्योगिक र व्यावसायिक लागत वृद्धि गरिरहेको उल्लेख गरिएको छ। एमसीसी अन्तर्गत आयोजना सुरु भएको 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने अवस्थालाई विकास सुशासनका लागि समेत नमुना बन्न सक्ने अपेक्षा निजी क्षेत्रको छ। युरोप, एसिया
ल्याटिन अमेरिका र अफ्रिकाका 30 भन्दा धेरै मुलुकमा एमसीसी अन्तर्गत परियोजना निर्माण भइसकेकोले नेपालमा पनि सहज कार्यान्वयन हुनेमा निजी क्षेत्र विश्वस्त रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्वाधार विकास, आर्थिक वृद्धि र रोजगारी सृजनाका कुनै पनि क्रियाकलाप प्रभावित हुनु हुँदैन भन्ने हामी प्रष्ट छौं, विज्ञप्तिमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणलाई पोल प्रयोग गरे बापत वर्षौंदेखि भाडा नतिरेका कारण 5 इन्टरनेट तथा टिभी केबल कम्पनीको तार काटिएको छ। केन्द्रीय कार्यालयको निर्देशनअनुसार बागलुङमा पोल भाडा नतिर्ने इन्टरनेट सेवा प्रदायक तथा केबुल टिभीको तार काटिएको नेपाल विद्युत प्राधिकरण बागलुङले जनाएको छ। प्राधिकरणले सुरुवाती चरणमा वर्ल्ड लिङ्क कम्युनिकेसन, बागलुङ केबल, सूर्य सञ्चार, पोखरा इन्टरनेट र टेक माइन्ड नेटवर्कको तार काटेको छ। प्राधिकरणले पटक पटक पोल भाडा तिर्न र सम्झौता गर्न पत्राचार गरे पनि केबल तथा इन्टरनेट सेवा प्रदायकहरूले अटेरी गरेको कारण तार काट्न बाध्य भएको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका प्रमुख इन्जिनियर दिलीप मिरासिनीले जानकारी दिनुभयो। जिल्लामा 21 इन्टरनेट तथा टिभी केबल प्रदायकले नेपाल विद्युत प्राधिकरणको पोल प्रयोग गर्दै आएका छन्, जसमध्ये अहिलेसम्म 9 वटा सेवा प्रदायकले मात्र प्राधिकरणसँग सम्झौता गरेका छन्। सम्झौता भएकोले पनि 2075 देखि पोल भाडा तिरेका छैनन्। विद्युतको पोल युज गरे बापत भाडा तिर्नुस्, सम्झौता गर्न आउनुस् भनेर बारम्बार जानकारी गराउँदा पनि यस वितरण केन्द्र लगायत त्यसैभरि उहाँहरूले यो 75 सालबाट यता चाहिँ विद्युतको पोल बापतको भाडा तिर्नु भएको छैन। असोजको 15 गते अन्तिम टाइम दिएको थियो उहाँहरूलाई। त्यो 15 गते भित्र पनि यहाँ सम्पर्कमा नआएको कारणले गर्दा विद्युत प्राधिकरणले ओल्ड लिङ्क अनि टेक माइन्ड्स, बागलुङ केबल र अर्को 5 वटा संस्थाहरूको चाहिँ लाइन काट्यो 2 ठाउँमा। जिल्लामा रकमहरू बाँकी भन्नाले अब सबै एग्रिमेन्टहरू माथिबाट भइरहेको हुन्छ होइन, एउटा विषयबाट भइरहेको हुन्छ। त्यो गर्दाखेरि उहाँले चिठी दिइराख्नु भयो, त्यो अनुसार अरू कुराहरू पनि भइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ अब तपाईँको काटिँदाखेरि त अहिलेको उसमा उहाँहरूले जुन दिन काट्नुपर्ने भनेर हामीले के गरिदिनु भयो भने हामी त्यो अनुसारले केही गर्थ्यो होला। एकैचोटि शनिबारको दिन काटिदिनु पर्छ। त्यो भन्नाले अब हाम्रो जति पनि काटिएको ठाउँहरूमा चाहिँ केही डिस्टर्ब भएको कारण सेवा प्रदायकले हालसम्म 28,45,969 रुपियाँ भुक्तानी गर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी बागलुङ केबलले 2,21,409 रुपियाँ र सबैभन्दा कम पोखरा इन्टरनेटले 8,475 रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। वर्ल्ड कम्युनिकेसन बागलुङका प्रमुख विनोद केसीले सबै सम्झौता केन्द्रीय कार्यालयबाट भएको हुँदा प्राधिकरणले दिएको पत्रलाई केन्द्रमा पठाएको बताउनुभयो। बक्यौता रकम तिर्न भन्दा पनि प्राधिकरणले केही ठाउँमा इन्टरनेटका तार काटेको केसीको भनाइ छ। इन्टरनेट तथा केबल टिभी सेवा प्रदायकलाई पोल भाडा तिराउन र लथालिङ्ग रूपमा टाङ्गिएका तार व्यवस्थापन गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राधिकरण, विद्युत प्राधिकरण र सेवा प्रदायकहरूको असमझदारीको प्रभाव उपभोक्तालाई पर्नु भने उचित होइन। अब अन्तर्राष्ट्रिय समाचार। लद्दाख सीमा विवादबारे भारत र चीन बीच उच्च स्तरीय वार्ता हुँदैछ। चीन र भारत बीच लद्दाखमा सीमा क्षेत्रको विवाद कायमै रहेको छ। विवाद अन्त्य गरी लद्दाखमा शान्ति स्थापनाका लागि दुई देश बीच उच्च स्तरीय वार्ता हुने लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुई पक्ष बीच हुने लागेको यो 13औं वार्ता हो। पछिल्लो समय भारतीय विदेश मन्त्री एस जयशंकर र चीनिया समकक्षी वाङ यी बीच द्विपक्षीय वार्ता भएको थियो। भारतले लद्दाखमा तैनात चीनिया सैनिक फिर्ता गर्न चीनलाई आग्रह गर्दै आएको छ। वार्तामा चीनलाई सेना फिर्ताको लागि थप दबाब दिने तयारी छ। वार्ता हुनु अगाडि भारतीय सेनाले चीनिया सेनाले सीमा क्षेत्र नछाडे आफूहरू पनि त्यहाँ रहने चेतावनी दिएको छ। भारतीय सेना प्रमुख एम नरावनेले लद्दाखमा वास्तविक नियन्त्रण रेखा लाइनअप एक्चुअल कन्ट्रोलमा चीनिया सेनाले निर्माण कार्य जारी राखेकोमा आफ्ना सेनाहरू पनि त्यस क्षेत्रमा रहने चेतावनी दिएका छन्। चीनले भौतिक संरचना निर्माण गरिरहेको भन्दै भारतीय सेनाले विरोध गरेको हो। गएको वर्ष जुनमा चीनिया सेना र भारतीय सेना बीच गलवान उपत्यकामा झडपपछि सीमा क्षेत्र बन्द गरिएको थियो। ताइवानका राष्ट्रपति साई अंग बिनले आफ्नो देशलाई
चीनमा मिलाउन प्रयास नगर्न चेतावनी दिनुभएको छ। चीनले ताइवानलाई आफ्नो देशमा मिलाउन कुनै प्रयास गरे त्यसको कडा कठोर मूल्य चुकाउनु पर्ने उहाँको चेतावनी छ। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकीकरण पूरा हुनुपर्ने बताएपछि ताइवानका राष्ट्रपति साईले यस्तो चेतावनी दिनुभएको हो। एउटा भाषणमा राष्ट्रपति सीले शान्तिपूर्ण रूपमा चीनसँग ताइवान एकीकरण हुनुपर्ने बताउनु भएको थियो। ताइवानका राष्ट्रपति साईले वर्षे पहिले नै ताइवानले आफ्नो भविष्य तय गरेकोले चीनको कुनै पनि दबावमा नझुक्ने बताउनु भएको छ। उहाँले आफ्नो सुरक्षाका लागि ताइवान कुनै पनि हालतमा पछि नहट्ने बताउनु भएको छ। उहाँले ताइवानले आफ्नो नीति नियममा कुनै फेरबदल नगर्ने पनि प्रश्न पार्नु भएको छ। जोखिम मोलेर अमेरिका जान खोजेका नेपाली सहित 126 जना अप्रवासीको ग्वाटेमालामा कन्टेनरबाट उद्धार गरिएको छ। सडक छेउबाट एउटा कन्टेनरमा अलपत्र छाडिएको 126 जना अप्रवासीलाई ग्वाटेमालामा प्रहरीले उद्धार गरेको हो। कन्टेनरभित्र चिच्याएको स्थानीयहरूले सुनेपछि उनीहरूको उद्धार गरिएको बीबीसीले जनाएको छ। उनीहरूलाई मेक्सिको हुँदै अमेरिका पुर्याउनको लागि रकम वसुलेका मानव तस्करले त्यहाँ छाडेको हुन सक्ने सरकारी निकायहरूको अनुमान छ। 126 मध्ये 100 भन्दा बढी हाइटीका नागरिक छन्। नेपाल र घानाका नागरिक पनि कन्टेनरमा रहेको खबरमा उल्लेख छ। ग्वाटेमालाको अप्रवासन सम्बन्धी निकायको प्रवक्ता आलेख्यान्द्रा मेनाले अप्रवासीहरू होन्डुरस पुगेको र त्यहाँबाट असुरक्षित रूपमा उत्तर हुँदै अमेरिकातर्फ अघि बढेको बताउनु भएको छ। उनीहरूलाई होन्डुरसको सीमामा पुर्याएर त्यहाँका निकायलाई जिम्मा लगाउने तयारी छ। अब खेलकुद समाचार। साफ च्याम्पियनशिप फुटबलमा आज नेपाल र भारत खेल्दैछन्। नेपाली समयअनुसार 9:30 बजे मालदिप्समा सुरु हुनेछ। यसअघि 2 खेल जितेका नेपाल 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल पहिलो पटक खेलमा मालदिप्सलाई 1-0 ले, दोस्रो खेलमा श्रीलङ्कालाई 3-2 ले हराएको थियो। लगातारको 2 जितले नेपाल फाइनल नजिक छ। 2 खेलमा बराबरी खेलेको भारत 2 अङ्कसहित चौथो स्थानमा छ। भारतलाई फाइनलमा पुग्न अबका 2 खेल जित्नै पर्ने दबाव छ। भारतले पहिलो खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी र दोस्रो खेलमा श्रीलङ्कासँग गोलरहित बराबरी खेलेको थियो। भारतसँगको खेलअघि बोल्दै नेपाली टोली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतोरीले नेपाली राष्ट्रिय फुटबल टोलीले भारतीय टोलीसँग नडराउने बताएका छन्। उनले नेपाल भारतसँग जित्नैकै लागि खेल्ने पनि बताएका छन्। भारत सापमा 7 पटकको विजेता हो। नेपाल र भारत अहिलेसम्म 21 खेल खेलेकोमा भारतले 14 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरी सकिएका छन्। भारतीय टोलीका मुख्य प्रशिक्षक इगोर एस्टिमासले पनि नेपालसँग जित्नैका लागि खेल्ने बताएका छन्। उनले नेपाली टोलीले उत्कृष्ट खेलिरहेको पनि बताएका छन्। दक्षिण एसियाका 5 टोली साफ च्याम्पियनशिपमा सहभागी छन्। 3 खेलको बङ्गलादेश 4 अङ्कका साथ दोस्रो र 2 खेल खेलेको मालदिप्स 3 अङ्कका साथ तेस्रो स्थानमा छ। 1 अङ्क रहेको श्रीलङ्का पुछारमा छ। नेपाल र भारतको खेल अघि आज बेलुका 4:45 बजे मालदिप्स र श्रीलङ्का पनि खेल्दैछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।